नेपालको 77 जिल्लामध्ये करिब 23 जिल्लाका 75 ठाउँमा सीमा विवाद देखिन्छ। कैयौं पटक भारतले जङ्गे पिल्लर हटाएको छ, सारेको छ। करिब जम्मा नेपालको 60,000 हेक्टर भूभाग भारतले हडपेको तथ्य छ, जसमा कालापानी, लिम्पियाधुरा, सुस्ता, टनकपुर र मेची प्रमुख विवादमा फँसेका छन्। जसरी भारतको सीमा विवादले हाम्रो नेपाललाई चिन्तामा पारेको छ, त्यसैगरी भारत र बङ्गलादेशको सीमा विवाद पनि उस्तै रहेको छ। भारत र बङ्गलादेश दक्षिण एसियाली छिमेकी देशहरू हुन् र यी दुवै बीचको सम्बन्ध सामान्यतया मैत्रीय रहेको छ। यद्यपि कहिलेकाहीँ सीमा विवाद देखा परिरहेको हुन्छ। भारतले बङ्गलादेशको सिमाना 3 पट्टी ओगटेको छ। यी दुवै देशहरू सार्क, बिमस्टेक, हिन्द महासागर तटवर्ती क्षेत्रीय सहयोग सङ्घ र राष्ट्रिय मण्डलका सदस्य हुन्। भारत र बङ्गलादेश बीच सीमा क्षेत्रलाई लिएर ठूलो विवाद नभए तापनि दुई देश बीचको सीमा क्षेत्रमा भारतले निरन्तर हस्तक्षेप गरिरहेको छ, जसका कारण सही ढङ्गले सीमाङ्कन गर्नुपर्ने माग पटक पटक उठ्ने गरेको छ। रेड क्लिफ रेखाबाट भएको विभाजनको समयमा केही यस्ता गाउँ छन् जुन आधा भारतमा र आधा तत्कालीन पूर्वी पाकिस्तान हाल बङ्गलादेशमा परेका थिए। रोमाञ्चक कुरा त के छ भने केही घर र पानीका मुहान समेत आधा आधा बाँडिएका थिए त्यो बेलामा, र जसले गर्दा मानिसले धेरै हैरानी खेप्नु परेको थियो। बङ्गलादेशको आधिकारिक नाम जनगणतान्त्रिक बङ्गलादेश हो। यो देशको उत्तर, पूर्व र पश्चिम सिमाना भारत र दक्षिण पूर्व सिमाना म्यानमार देशसँग जोडिएको छ। दक्षिणमा बङ्गलादेशको खाडी छ। बङ्गलादेश र भारतीय राज्य पश्चिम बङ्गाल एउटा बङ्गालाभाषी अञ्चल बङ्गाल हो। यसको सीमारेखा त्यस समय निर्धारण भएको थियो जब 1947मा भारतको विभाजनको बेला यसलाई पूर्वी पाकिस्तानको नामबाट पाकिस्तानको पूर्वी भाग घोषित गरिएको थियो। पूर्व र पश्चिम पाकिस्तानको बीच लगभग 1600 किलोमिटर 1000 माइलको भौगोलिक दूरी थियो। पाकिस्तानको दुवै भागहरूको जनताको धर्म इस्लाम एउटै थियो, तर उनीहरूको बीच जाति र भाषागत दूरी थियो। पाकिस्तानको तत्कालीन सरकारको अन्यायको विरुद्ध 1971मा भारतको सहयोगबाट एउटा छुट्टै बङ्गलादेश स्वतन्त्र आन्दोलनपछि स्वतन्त्र राष्ट्र बङ्गलादेशको उद्भव भयो। भारत र बङ्गलादेश बीच लामो समयदेखि जारी सीमा विवादलाई सन् 2015मा एक सम्झौता मार्फत टुङ्ग्याइएको छ। कतिपयले यसलाई सीमा विवाद समाधानको एउटा उदाहरणका रूपमा पनि लिने गर्दछन्। दुई देशको सीमा क्षेत्रमा रहेका करिब 150 बस्तीका बारेमा लामो समयदेखि विवाद रहँदै आएको थियो। बङ्गलादेशको धेरैजसो भाग समुद्र सतहभन्दा एकदम कम उचाइमा पर्दछ। धेरैजसो भूभाग नदीको मुख भागमा पर्दछन् जो सुन्दरवन नामले चिनिन्छन्। यी गङ्गा, स्थानीय नाम पद्मा नदी, ब्रह्मपुत्र, यमुना र मेघना नदीका हुन् जो बङ्गालको खाडी क्षेत्रमा अवस्थित छन्। यी नदीहरू हिमालय पर्वतमा मुहान भएका नदी हुन्। बङ्गलादेशको माटो अत्यन्तै उर्वर छ, तर बाढी र अनिकालले बङ्गलादेश प्रभावित भइरहन्छ। चिटागाङ्गा जिल्लामा अलिअलि पहाडी क्षेत्र पर्दछ, जसको सबैभन्दा अग्लो चुचुरो केओक्रादाङ 1230 मिटर अग्लो छ। यो सिलहट मण्डलको दक्षिणी पूर्वमा छ। बङ्गलादेशको जलवायु उष्णकटिबन्धीय जलवायु हो। यहाँ अक्टोबरदेखि मार्चसम्म जाडो, मार्चदेखि जुनसम्म गर्मी हुन्छ। मार्चदेखि जुनसम्म मनसुनबाट पानी पर्दछ। बङ्गलादेशले प्राय हरेक वर्ष चक्रवर्ती तुफान सामना गर्नुपर्छ। माटो अपरदन र वन विनाश यहाँको ठूलो समस्या हो। ढाका यहाँको सबैभन्दा ठूलो सहर हो। अन्य ठूला सहरमा चिटागाङ, राजशाही र खुलना हुन्। चिटागाङको दक्षिण स्थित काक्स बजार विश्वको सबैभन्दा लामो बीच मध्ये एक हो। नरेन्द्र मोदी प्रधानमन्त्री भएपछि बङ्गलादेशसँग सीमा विवाद समाधानको कोसिस गरेका थिए।
बङ्गलादेशलाई पनि भारत सधैँ आफ्नो पकडमा पार्न चाहन्छ। चीनले बङ्गलादेशलाई सस्तो दरमा 19 अर्ब डलर ऋण दिएपछि भारतले पनि बङ्गलादेशमा लगानी बढाइरहेको छ। दुवै देश बङ्गलादेशमा आफ्नो प्रभाव विस्तार गर्न खोजिरहेका छन्। विवादित क्षेत्रमा भारतले 51 बस्ती र बङ्गलादेशले 111 बस्ती लिने गरी दुई देशबीच सीमा सम्झौता भएको थियो। यसका बावजुद समय समयमा दुई देशबीच सीमा क्षेत्रमा तनाव हुने गरेको छ। सन् 2019 को अक्टोबरमा दुई देशका सुरक्षा कर्मीबीच सीमा क्षेत्रमा विवाद बढेको थियो। सो क्रममा एक भारतीय सुरक्षाकर्मीको मृत्यु भएको थियो। दक्षिण एसियाली राष्ट्र भारत र दक्षिण पूर्वी एसियाको राष्ट्र म्यानमार बीच ब्रिटिस उपनिवेश कालदेखि नै सीमा विवाद रहेको छ। मणिपुर र केही क्षेत्रलाई लिएर भारत र म्यानमार दुवैको दाबी रहँदै आएको छ। यसैगरी स्वतन्त्रपछि बङ्गलादेशको केही सुरुवाती वर्ष राजनीतिक अस्थिरताबाट परिपूर्ण थियो। देशमा 13 शासक बदलिन पुगे र 4 सैनिक विद्रोह भयो। विश्वको सबैभन्दा धेरै जनशक्ति भएको देशहरूमा बङ्गलादेशको स्थान 8औं छ। तर क्षेत्रफलको दृष्टिबाट बङ्गलादेश विश्वमा 93औं स्थानमा छ। फलस्वरूप बङ्गलादेश विश्वको सबैभन्दा घना आबादी भएको देशहरूमध्ये एउटा हो। मुसलमान सघन जनसङ्ख्या भएको देशहरूमा बङ्गलादेशको स्थान 4औंमा पर्छ, जबकि बङ्गलादेशको मुसलमानको सङ्ख्या भारतको अल्पसङ्ख्यक मुसलमानको सङ्ख्याभन्दा कम छ। गङ्गा ब्रह्मपुत्रमा अवस्थित यो देश प्रत्येक साल मौसमी उत्पातको शिकार हुने गर्दछ र हुरी बतास पनि यहाँको अति सामान्य प्रकोप हो। बङ्गलादेश दक्षिण एसियाली आञ्चलिक सहयोग संस्था सार्क र बिमस्टेकको प्रतिष्ठित सदस्य हो। बङ्गलादेशको सांसदलाई जातीय सांसद भनिन्छ, जसको 300 सदस्य प्रत्यक्ष मतदानद्वारा निर्वाचित हुने गर्दछन् र 5 वर्षसम्म आफ्नो क्षेत्रको प्रतिनिधित्व गर्दछन्। देशको सबैभन्दा ठुलो अवैधानिक संस्था बङ्गलादेश सर्वोच्च अदालत, जसको प्रधान न्यायाधीश र अन्य न्यायाधीशहरूको नियुक्ति राष्ट्रपतिले गर्दछन्।